राणा कालसम्म काठमाडौँमा ठूलो र सानो गौचरण गरी दुई गौचरण थिए। त्यसमध्ये हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल रहेको ठाउँलाई ठूलो गौचरणको रूपमा चिनिन्थ्यो। त्यही ठूलो गौचरणमा तत्कालीन भारतीय राजदूत सुरजित सिंह मजेठियाका भतिज दिलीप सिंह मजेठियाले पहिलो पटक जहाज अवतरण गरेका थिए। सन् 1947 ब्रिटिस भारतीय वायुसेनाबाट अवकाश प्राप्त गर्नुअघि दिलीप सिंह वायुसेनाको क्वाड्रन चिफ थिए। उनले विश्वयुद्धका कयौँ युद्ध मोर्चामा उडान गरे, तर ब्रिटिसहरूले भारत छाडेको केही समयपछि उनले भारतीय वायुसेनाको जागिर छाडे। वायु सेवा बिजनेसमा सरिक हुने पारिवारिक योजनालाई सघाउन 27 वर्षे लक्का जवान दिलीप सिंहले जागिर छाड्ने निर्णय लिएका थिए। विश्वयुद्धताका अमेरिकाले हजारौँ जहाज उत्पादन गरेको थियो। ती जहाज ब्रिटिस सेनाले खरिद गरी प्रयोग गर्थ्यो। विश्वयुद्ध समाप्ति लगत्तै ती जहाज बेकामी हुन थाले। झन्डै कौडीको भावमा तिनको किनबेच हुन थाल्यो। भनिन्छ, राणा शासनसँग असन्तुष्ट भई कलकत्ता गएर बसेका महावीर शमशेर लगायतका राणाहरूले पनि यस्तै जहाज र अङ्ग्रेजका सम्पत्ति किनबेच गरेर प्रशस्त पैसा कमाएका थिए। जहाज खरिद गर्ने दिलीप सिंहका काका सुरजित सिंह पनि भारतीय वायुसेनाका कमान्डर थिए। सन् 1939 विश्वयुद्ध सुरु हुनुभन्दा 2 महिनापछि मात्र सेनामा प्रवेश गरेका उनले सन् 1943 वायुसेनाको जागिर छाडी राजनीतिमा प्रवेश गरे। सुरजित राजनीतिमा लागेकाले ती जहाज सञ्चालन गर्ने जिम्मेवारी दिलीप सिंहले नै पाए। वायुसेनाबाट राजीनामा दिएर राजनीतिमा लागेका सुरजित सिंह मजेठियालाई स्वतन्त्रता लगत्तै भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालका लागि पहिलो राजदूत बनाएर पठाए। यता नेपालमा श्रीतिन मोहन शमशेर सत्तामा थिए। उनकी नातिनी यशोधराको जम्मू काश्मीरका राजा डाक्टर कर्ण सिंहसँग बिहे हुँदै थियो। दुल्हा पक्ष जहाजमै जन्ती लिएर आउने भएकाले श्रीतिन मोहन शमशेर काठमाडौँमा जहाज अवतरण गर्न सक्छ कि सक्दैन भन्ने कुराको परीक्षण गर्न चाहन्थे। त्यसैले यस सम्बन्धमा श्रीतिन मोहन शमशेरले भारतीय राजदूत मजेठियासँग कुरा गरे। मजेठियाले आफ्नो स्वामित्वमा भएमध्ये एउटा जहाजको परीक्षण अवतरण गर्ने योजना सुनाए। यो योजनालाई श्रीतिन मोहनले पनि स्वीकृति दिए। त्यतिबेला सो उडानबारे दिलीप सिंहले भनेका छन्, हिले मैदानमा जहाज अवतरण गर्न सक्छु कि सक्दिनँ भन्ने कुरामा म सोचमग्न थिए। यदि सके भने त्यो ठाउँ पछि डकोटा विमान अवतरणका लागि पनि उपयोगी हुन सक्छ भन्ने मलाई लागेको थियो। काठमाडौँको आकाशमा बादल लागेकाले दिलीप सिंहको पहिलो प्रयास असफल भयो। दोस्रो प्रयासमा भने उनी ठूलो गौचरणमा जहाज अवतरण गर्न सफल भए। दोस्रो अवतरणको प्रयास गर्नुअघि उनले गौचरणको अब स्थिति बुझ्न काठमाडौँको आकाशमा 3 फन्को लगाउनु परेको थियो। कतातिरबाट हावा बहन्छ र कहाँनिर लगेर जहाज अवतरण गर्ने भन्ने निर्देशन उनका काका राजदूत सिंहले नै मैदानमा बसेर गरिदिएका थिए। दिलीप सिंहले भनेका छन्, मैले जहाज अवतरण गराए त्यो गाई चराउने मैदान थियो, तर भाग्यवश त्यो दिन त्यहाँ गाईवस्तु थिएनन्। मैले जहाज अवतरण गरेपछि काका मलाई रिसिभ गर्न आइपुग्नुभयो। काठमाडौँमा पहिलो पटक अवतरण भएकाले जहाज हेर्न राजा त्रिभुवन र अन्य नेपाली अधिकारीहरू पनि ठूलो गौचरण पुगेका थिए। त्यो तस्बिरमा पनि राजा त्रिभुवन पाइलट दिलीप सिंहसँगै देखिएका छन्। मुजफ्फरपुरबाट उडान भरेर ठूलो गौचरणमा सफल अवतरण गराएका राजदूत मजेठियाका भतिज दिलीप सिंह जीवितै छन्। गत साउन 13 गते उनले शतवार्षिकी पनि मनाएका छन्। उनका काका राजदूत सुरजित सिंह मजेठियाको भने 83 वर्षको उमेरमा 24 वर्ष अघि 7 असोज 2052 निधन भइसकेको छ। निधन अघि डाक्टर भट्टराईले राजदूत मजेठियासँग भेट गरेका थिए। त्यस क्रममा उनले डाक्टर भट्टराईलाई पहिलो अवतरणबारे केही रोचक खुलासा गरेका थिए। डाक्टर भट्टराई भन्छन्, राजा त्रिभुवनले त्यो जहाज चढेर उड्ने इच्छा प्रकट गरेका रहेछन्,
तर राजदूतले त्यसका लागि स्वीकृति दिएनछन्। त्रिभुवन त्यो जहाज चढ्न इच्छुक थिए भन्ने कुरा सार्वजनिक तस्बिरबाट पनि अनुमान लगाउन सकिन्छ, किनभने त्रिभुवन जहाजको बाहिरी भागमै चढेर जहाजको भित्री भाग निकै चासोपूर्वक हेरिरहेका छन्।